नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना भाइरसको संक्रमण र मृत्युदर क्रमशः ओह्रालो लाग्दै आज 500 जनामा कोरोना संक्रमण पुष्टि, थप 3 जनाको मृत्यु। कोरोनाका कारण कक्षा 12 को परीक्षा दिन छुटेका विद्यार्थीले फेरि परीक्षा दिन पाउने गरी तालिका सार्वजनिक। पुस 16 गतेदेखि परीक्षा सञ्चालन हुने। पाल्पाको रैनादेवी छहरामा निर्माणाधीन खानेपानी आयोजना अझै सम्पन्न भएन। 50 घर परिवारमा खानेपानीको समस्या कायमै। इथियोपियाको एक गाउँमा सशस्त्र समूहको निरन्तर आक्रमण, मृत्यु हुनेको संख्या 200 नाग्यो। मानवाधिकारको अवस्था कमजोर रहेको निष्कर्ष। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता दाङमा सुरु। आजका खेलमा लुम्बिनी प्रदेश र एपीएफ क्लब विजयी। समाचार अब विस्तारमा। पीसीआर परीक्षण घटेसँगै कोरोना संक्रमणको दरमा पनि कमी आएको छ। पछिल्लो 24 घण्टामा थप 500 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज 840 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। आज थप 3 जना संक्रमितको मृत्यु भएको छ। 24 घण्टामा 500 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा देशभरका प्रयोगशालामा 5434 जनाको पीसीआर परीक्षण गर्दा 213 जना महिला र 287 जना पुरुषहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,57,700 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 840 जना डिस्चार्ज भएका छन्। अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 2,49,132 पुगेको छ। देशभर पछिल्लो 24 घण्टामा 3 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1,819 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 6,749 जना रहेको छ। हालसम्म पीसीआर विधिबाट 19,05,826 परीक्षणहरू गरिएका छन्। क्वारेन्टाइनमा भने 369 जना रहेका छन्। यस्तै कर्णाली प्रदेशमा पनि पछिल्लो 24 घण्टामा 91 जनाको पीसीआर परीक्षण गरिएकोमा 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अन्जु चौधरी, एनटीभी कोहलपुर। नेपालगञ्जको भेरी अस्पतालमा कोरोना संक्रमितको बढ्दो चापलाई मध्यनजर गर्दै अक्सिजन सुविधा सहितको 90 वटा शैय्या थप गरिएको छ। जिल्ला समन्वय समिति बाँके र स्थानीय पालिकाहरूको 1 करोडको लगानीमा शैय्या थप गरिएको कोभिड विशेष अस्पतालका संयोजक डाक्टर श्यामसुन्दर यादवले बताउनुभयो। अब भेरी अस्पताल मातहतको कोरोना वार्डमा बेड संख्या 162 पुगेको छ। कोरोना संक्रमितको उपचारका लागि सबै शैय्यालाई आईसीयूकै रूपमा सञ्चालन गर्न सकिने व्यवस्था मिलाइएको छ। थप गरिएको कोभिड विशेष वार्डको अस्पताललाई हस्तान्तरण समेत भएको छ। बाँकेका स्थानीय पालिकाहरूले कोभिड नियन्त्रण, रोकथाम र उपचारका लागि सामूहिक प्रतिबद्धता समेत जनाएका छन्। कोरोनाका कारण कक्षा 12 को परीक्षा दिन छुटेका विद्यार्थीले आउँदो 16 गतेदेखि परीक्षा दिन पाउने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले कोरोनाका कारण यसअघि परीक्षा दिन नपाएका विद्यार्थीलाई फेरि परीक्षा दिन पाउने गरी तालिका सार्वजनिक गरेको हो। पुस 16 गतेदेखि सम्बन्धित विद्यालयमै मौका परीक्षा सञ्चालन हुने बोर्डले जनाएको छ। कक्षा 12 को परीक्षा गएको मङ्सिर 9 गतेदेखि 16 गतेसम्म सञ्चालन भएको थियो। कोरोना महामारीका कारण कतिपय विद्यार्थी परीक्षामा सामेल हुन सकेका थिएनन्। सबै वा केही विषयको परीक्षामा सहभागी हुन नसकेका विद्यार्थीलाई सम्बन्धित विद्यालयमा सञ्चालन हुने परीक्षामा सहभागी हुन बोर्डले आग्रह गरेको छ। आफ्नो मातहतमा रहेका विद्यालयलाई जानकारी गराउन बोर्डले प्रदेश परीक्षा व्यवस्थापन कार्यालय एवं शाखा कार्यालयहरूलाई निर्देशन दिइसकेको छ। कैलालीको धनगढी उपमहानगरपालिकाको 15 नम्बर वडाले सुत्केरीलाई पौष्टिक आहार वितरण गरेको छ। पौष्टिक आहार पाएका सुत्केरीहरूले खुसी व्यक्त गर्दै वडालाई थप यस्ता कार्यक्रम ल्याउन आग्रह गरेका छन्। कैलालीको धनगढी उपमहानगरपालिकाको 15 नम्बर ओडाले सुत्केरी महिलाहरूलाई पौष्टिक आहार वितरण गरेको छ। कोरोना महामारीका बेला सुत्केरी महिलाहरूले बाहिर जान नपाएको र विपन्न समुदायका महिलाहरूले किनेर खान नसक्ने भएकोले सुत्केरीलाई पौष्टिक आहार वितरण गरिएको ओडा अध्यक्ष फुलराम चौधरीले बताउनु भएको छ। 16,000 दिनका आमाहरूलाई पोषण कार्यक्रमहरू, पोषणयुक्त खानेकुराहरू वितरण गर्यौं। 121 जना यस वडाका 16,000 दिनका आमाहरूलाई चाहिँ पोषणयुक्त खानेकुराहरू वितरण गरौँ र 1 क्रेट अन्डा, त्यसपछि 2 केजी रहरको दाल
अनि त्यसपछि 1 पोका तेल। उहाँले यसले सुत्केरीलाई 16,000 दिनसम्म पौष्टिक आहार खानुपर्ने कुराको बानी हुने विश्वास व्यक्त गर्नु भएको छ। पौष्टिक आहार पाएपछि सुत्केरी महिलाहरूले खुसी व्यक्त गरेका छन्। पौष्टिक तत्त्व, अन्डा, तोरीको तेल अनि दाल बहुत सजिलो। धनगढी उपमहानगरपालिकाको 15 नम्बर ओडामा अधिकांश विपन्न रानाथारू समुदायका मानिसहरूको बसोबास छ। यहाँ धेरै कलिला उमेरका छोरीहरू आमा बनेका देखिन्छन्, तर उनीहरूलाई सुत्केरी भएको बेला पौष्टिक आहार खानुपर्छ भन्ने जानकारी छैन। कतिपयलाई जानकारी भए पनि किनेर खान रकमको अभाव छ। ओडाले गरेको यो कामले निकै सहयोग पुगेको ओडाका सुत्केरीहरूले बताएका छन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ संक्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विदेशी वस्तुको सहज आयातका कारण स्थानीय कृषिजन्य वस्तुमा आधारित स्वदेशी घरेलु उद्योग समस्यामा परेका छन्। डडेलधुरामा सञ्चालित मसला उद्योग अहिले सङ्कटमा परेको व्यवसायीहरूले बताएका छन्। डडेलधुरामा सञ्चालित मसला उद्योगहरू बजारको व्यवस्थापन गर्न नसक्दा धराशयी बन्दै गएका छन्। स्थानीय तहको निर्वाचन पहिले विभिन्न सङ्घ संस्थाहरूले अनुदान दिएर सञ्चालित भएका उद्योगहरू बजार अभाव तथा स्थानीय मसला प्रयोग गर्नुपर्छ भन्ने यहाँका नागरिकलाई जनचेतना नहुँदा बन्द हुने अवस्थामा पुगेका हुन्। स्थानीय कच्चा पदार्थको मूल्य बढी तथा बाहिरीबाट आउने कम्पनीसँग प्रतिस्पर्धा गर्न नसक्नाले समस्या भइरहेको वसन्त मसला उद्योग डडेलधुराका प्रोप्राइटर वसन्त राज धिक्तले बताउनुभयो। स्थानीय स्तरको माल दिन अलि गाह्रो छ, किनकि यहाँ लागत बढी हुने र हामीले अलि महँगो खरिद गर्नु पर्दाखेरि हामीले पूर्वदेखि इन्डियाबाट आउने प्याकेजिङ माल मसलाहरूमा प्रतिस्पर्धा गर्नुपर्ने रेटहरूमा भया हुनाले अलि हामीलाई यहाँ समस्या छ। जिरा, धनिया, हल्दी खुर्सानी, मिक्स मसला, गरम मसला प्रशोधन तथा प्याकेटिङ यहाँका उद्योगहरूले आफैले गर्ने गरेका छन्। तर यहाँका स्थानीय नागरिक समेत स्थानीय उत्पादनको शुद्धता तथा गुणस्तर बारे जनचेतना नहुँदा झन समस्या आएको छ। बरु मूल्य बढी तिरेर पनि ग्राहकले बाहिरी कम्पनीका मसलाहरू प्रयोग गर्दै आइरहेका छन्। आर्थिकका कारण अहिले ठूला व्यापारीहरूलाई आफूले मसला पुर्याउन नसकेको उद्योगी धिक्तले बताउनुभयो। धनिया, खुर्सानी, हल्दी अनि जिरासिरा उता इन्डियाबाट मगाएर पनि हामी मिक्स मसला, यसो गरम मसला यस्तो आइटमहरू अर्डर अनुसार बनाउने गरेका छौँ। स्थानीय सरकार तथा उद्योग क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले उद्योगहरूलाई अनुदानका कार्यक्रम समेटिरहेको बताएका छन्। स्थानीय सरकार तथा यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले बढ्दो बेरोजगारी कम गर्ने यस्ता खालका उद्योगहरूलाई धराशयी हुनबाट जोगाउन सके मात्र आर्थिक विकासमा टेवा पुग्ने देखिन्छ। हरिश चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। पश्चिम नवलपरासीमा सामाजिक सञ्जाल मार्फत सङ्कलन भएको 11 लाख रुपियाँको छात्रवृत्ति अक्षय कोष स्थापना भएको छ। जिल्लाको बर्दाघाटमा रहेको दाउन्ने देवी महिला बहुद्देश्य सहकारीले सामाजिक सञ्जालको प्रयोग गरी 11 लाख रुपियाँको अक्षय कोष स्थापना गरेको हो। अक्षय कोष विपन्न तथा असहाय बालिकाहरूको शैक्षिक विकासमा खर्च गरिनेछ।
नवलपरासीको एक महिला सहकारीले फेसबुक पेज मार्फत जुटाएको आर्थिक सहयोग रकमले 11 लाखको छात्रवृत्ति अक्षकोष स्थापना गरेको छ। बर्दघाटमा रहेको दाउन्नेदेवी महिला बहुद्देश्यीय सहकारी संस्थाले फेसबुक पेज मार्फत जुटाएको सहयोग रकमले गरिब तथा असहाय बालिकाहरू शिक्षाबाट वञ्चित नहुन् भन्ने हेतुले छात्रवृत्ति अक्षकोष स्थापना गरेको संस्थाकी अध्यक्ष देवी पौडेलले बताउनु भएको छ। जन्मदिन त्यसपछि वैवाहिक उत्सव जस्ता चाहिँ शुभकामनाहरूलाई चाहिँ हामीले कलेक्सन गरेर उहाँहरूलाई चाहिँ शुभकामना दिने, उहाँले दिएको दक्षिणाबाट हामीले चाहिँ यो 11 लाख रुपियाँ विद्यालयलाई चाहिँ अक्षकोषको रूपमा राख्यौँ भने यो नगरपालिकाको कोभिडको लागि चाहिँ 50,000, यस्तै गरेर मृगौला पीडित क्यान्सर पीडितलाई 2,000 देखि 10,000 12,000 सम्मको पनि हामीले रकम यसरी चाहिँ वितरण गर्दै आइरहेका छौँ। सामाजिक व्यक्तित्वहरूको जन्मदिन तथा विभिन्न उत्सवका अवसरमा सामाजिक सञ्जाल फेसबुक पेज मार्फत सञ्चालन गरेको रकमले संस्थाले बर्दघाट नगरका 11 वटा सामुदायिक विद्यालयका प्रहरुसँग 1-1 लाखको छात्रवृत्ति अक्षकोष स्थापना गर्नका लागि सम्झौता गरेको छ। संस्थाले अहिलेसम्म फेसबुक पेज मार्फत जुटाएको रकमबाट क्यान्सर, मृगौला र मुटु रोगीलाई करिब 1 लाख आर्थिक सहयोग गरिसकेको छ भने बर्दघाट नगरपालिकालाई कोभिड-19 व्यवस्थापनका लागि पनि सोही रकमबाट 50,000 सहयोग प्रदान गरेको छ। 50,000 हजारको कोष खडा गरेर 3 वटा विद्यालयहरूमा छात्राहरूका लागि सेनेटरी प्याड वितरण सुरु गरेको यस संस्थाले स्थानीय तहबाट नै यो अभियान सुरु भएपछि अहिले त्यसलाई परिवर्तन गरी छात्रवृत्ति अक्षकोष स्थापना गरेको हो। छात्राहरूलाई छनौट गरेर हाम्रो छनौट समिति छ विद्यालयमा, एकदम विपन्न वर्गका विद्यार्थीहरूलाई छनौट गर्ने, त्यसबाट दिँदाखेरि उहाँहरूले चाहिँ ती विद्यार्थीहरूले अहिले राम्रोसँग पढ्न पाएको हामी उनीहरू खुसी भएको देख्न पाएका छौँ। उनीहरूले नियमित रूपमा होमवर्क पनि गर्न पाएका छन्। सामाजिक उत्तरदायित्व बोध गरेर विश्वसनीय र समाजको आवश्यक कार्य गर्न सामाजिक सञ्जाल प्रयोग गर्ने हो भने पक्कै पनि सबैलाई फाइदा नै पुग्नेछ। कुस्माका ढकाल, नवलपरासी। आजबाट दाङमा प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता सुरु भएको छ। कोरोनाका कारण लामो समयदेखि स्थगित बनेको खेलकुद गतिविधि सुरु हुन थालेपछि कस्तो महसुस गर्नुभएको छ भनेर आज हामीले लमही क्रिकेट मैदानमा उपस्थित केहीलाई सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको आवाजमा। डेढ वर्षपछि गेम भयो होइन, अब यत्रो पेन्डेमिक पछि गेम हुँदा चाहिँ एकदमै खुसी नै लागेको छ। अब गेममा अब हराइसक्यो भन्ने बेलामा चाहिँ आएर यस्तो गेम हुँदा चाहिँ एकदम खुसी पनि लागेको छ, रमाइलो पनि लागेको छ होइन। टिमलाई चाहिँ सकेसम्म आफूले अब हेल्थ प्रोटोकलहरू अप्नाएर होइन अलिकति अवेर गराएर चाहिँ हामीले टिमलाई चाहिँ जो सेफ्टी नै राखेको छौँ। अब यो हुन त यो कोभिडले अलरेडी गेममा एकदम धेरै असर पारेको थियो होइन। 8-9 महिना भइसक्यो हामीहरू यसरी गेम नभएको, किनकि यो गेम त अगाडि नै हुनुपर्ने गेम अहिले आएर भएको। तर यो बिस्तारै सुरुवात नर्मल, अब यो यसरी गेम सुरुवात भएको चाहिँ लाइक अब नर्मल टाइपको अलिकति हुन्छ नि सुरुवात भएको, त्यसको लागि चाहिँ खुसी लागेको छ। फर्स्टमा त खुसी नै छ होइन, 9 महिनापछि अब खेल्न पाइरहेको छ। प्लस अलिकति डर पनि लागिरहेछ किनभने कोभिडको टाइममा हो होइन, जे पनि हुनसक्छ, क्राउड धेरै छ। यही हो कि अब यो कोभिड छ भनेर डराउनु भएन कि लाइक डिस्टेन्सहरू मेन्टेन गरेर आफूलाई सुरक्षित राखेर खेल्यो भने राम्रो हो। कोभिडको कारणले लगभग 1 वर्ष चाहिँ हाम्रो गेम ग्याप भएको थियो। अब सुरुवात हुँदैछ हाम्रो लागि खेलाडीहरूको लागि एकदमै खुसीको कुरा हो र यो रमाइलो पनि लागिरहेछ र हामीलाई पोजिटिभ भाइब्स आइरहेछ खेलाडीको लागि। राम्रो भइरहेछ किनभने अब यत्रो लङ टाइमपछि गेम भयो नि त हाम्रो, अनि नर्मल म्याचेसहरू हुँदाखेरि पनि खुसी लाग्थ्यो नि त। अब यत्रो गेम हुँदाखेरि राम्रो लागिरहेछ। तयारी त खासै केही पनि थिएन, अब कोभिडको कारणले गर्दाखेरि चाहिँ अब यस्तो गेमहरू हुन्छ भन्ने खालको हामीलाई आशा पनि थिएन होइन। ठिकै छ, अब एपी जस्तो स्ट्रङ टिमहरूसँग हामीले चाहिँ खेल्न पाउँदा चाहिँ हामी खुसी छौँ कि सिक्ने मौकाहरू चाहिँ पाउनेछौँ भन्ने आशा छ। अनि साथसाथै अब एपी भनेको त अब विभागीय टिम, अनि उनीहरूले चाहिँ कोभिड भए पनि उनीहरूले चाहिँ आफ्नो ट्रेनिङहरू चाहिँ कन्टिन्यू गरिरहेको होला। तर हाम्रो चाहिँ त्यस्तो छैन। गेम हुनुभन्दा 2-3 दिन अगाडि नै हामीलाई इन्फर्मेसन आएको, अनि त्यसपछि चाहिँ हाम्रो त्यो तयारी खासै हाम्रो त छैन, त्यो पनि आफ्नो बेस्ट चाहिँ दिने कोसिस गर्नेछौँ। लकडाउनले एफेक्ट त धेरै नै गरिरहेछ। अब कर्णाली एकदम
अनडेभलप पनि छ होइन। अब सबैतिरको मान्छेले सक्दैन खेल्न, अब त्यो ग्राउन्ड अनि यताउति, अनि लकडाउनले चाहिँ एफेक्ट गरेछ। अब एपिएफ जस्तो टिमसँग पर्दा एकतिर डर पनि मनमा छ, अनि एकतिर कोभिड अनि गेमको पनि टेन्सन, अनि त्यो फिलिङ चाहिँ अर्कै छ नि त। अनि के अरे अब एफेक्ट गरे तापनि अनि हल्का ट्रेनिङ लिएर हामी आएको हो। हामी त्यस्तो के अरे आफूले आफ्नो 100% दिनेछौँ। हामी चाहिँ त्यति धेरै एक्साइटेड पनि छैन, नट नर्भसनेस पनि। त्यही दिदीहरूसँग खेल्न पाइरहेछ। अब विनिङ इज नट एभ्रिथिङ, हारे पनि केही सिकेर जान्छु भन्ने कुरा नै मनमा लिएर आएको छौँ। अनि प्र्याक्टिस चाहिँ हाम्रो अरूको जति त्यति धेरै भएको छैन, जति छ त्यतिमै खेल्ने, आफूले जति दिन सक्छ आफ्नो 100% त्यति दिने। त्यो दिए जति आउटपुट इफोर्ट जति लाग्छ त्यति आउटपुट नआउला, त्यही पनि हामीले अब हाम्रो बेस्ट दिने कोसिस गर्छौँ। दिदीहरूको एगेन्स्ट खेल्नु र दिदीहरूलाई हामीले फेस गर्नु नै हाम्रो ठुलो कुरा हो। पश्चिम पाल्पाको रैनादेवी छहरा गाउँपालिकाको मोहाल ढापका स्थानीयले खानेपानीको समस्या भोग्दै आएका छन्। खानेपानी योजना समयमा सम्पन्न नहुँदा खानेपानीको समस्या भएको स्थानीयले बताएका हुन्। खानेपानी समस्या समाधान गर्न स्थानीय तहको निर्वाचनपछि योजना परे पनि अहिलेसम्म आयोजना सम्पन्न भएको छैन। मेहाल ढापका 50 घर बढीले खानेपानीका लागि घण्टौं बिताउनु परेको स्थानीय सरस्वती खत्रीले बताउनु भयो। सिङ्गो गाउँकै एउटा मात्र धारा रहेकाले एउटा गाग्री पानीका लागि बिहानभर लाइन बस्नुपर्ने बाध्यता रहेको स्थानीय महिलाहरूको भनाइ छ। सरकारले एक घर एक धारा अभियान अन्तर्गत खानेपानी योजना सुरु गरे पनि विभिन्न कारणले योजना समयमै सम्पन्न हुन नसक्दा खानेपानीको समस्या यथावत रहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। तपाईं एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। हुम्लाको नाम्खा गाउँपालिका 6 स्थित लिमी गाउँलाई पर्यटन गाउँका रूपमा छनौट गरिएको छ। पर्यटन प्रवर्धनलाई ग्रामीण स्तरमा पुर्याएर दिगो आय आर्जनको माध्यम बनाउन पर्यटन गाउँ छनौट गरिएको हो। कर्णाली प्रदेशका 10 जिल्लाबाट एक एक गाउँको छनौट गरेर पठाउन पर्ने प्रावधान अनुसार हुम्लाबाट लिमी क्षेत्रलाई छनौट गरिएको वन डिभिजन कार्यालय हुम्लाका निमित्त कार्यालय प्रमुख निरज झाले बताउनु भयो। चालु आर्थिक वर्षमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तय गरेको पर्यटन प्रवर्धन कार्यक्रम अनुसार हुम्लाको प्राकृतिक, सांस्कृतिक तथा जैविक क्षेत्रका रूपमा परिचित लिमी क्षेत्रलाई पर्यटकीय सम्पत्तिका रूपमा विकास गरिने भएको हो। यसबाट ग्रामीण पर्यटनको आधार बन्ने नाम्खा गाउँपालिकाका अध्यक्ष विष्णु बहादुर लामाले बताउनु भयो। वन पैदावार निकासीका लागि बर्दिया राष्ट्रिय निकुञ्ज 3 दिन खुला गरिएको छ। निकुञ्जभित्र खर, बाबियो, सिठा लगायतका वन पैदावार निकासीका लागि आजदेखि 3 दिन बर्दिया निकुञ्ज खुला गरिएको हो। निकुञ्ज मध्यवर्ती क्षेत्रका करिब 40,000 उपभोक्ताहरू बर्दिया राष्ट्रिय निकुञ्जमा प्रवेश गरेका छन्। खर कटान गर्नका लागि यही पुस 8 गतेदेखि 10 गतेसम्म निकुञ्जले पूर्जी खुला गरेको थियो। निकुञ्जमा पूर्जीबाट मात्र 25 लाख राजस्व आम्दानी भएको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले बताउनु भयो। निकुञ्जभित्र प्रवेश गर्दा उच्च सतर्कता अपनाउन पनि निकुञ्जले आग्रह गर्दै वन्यजन्तुबाट अप्रिय घटना नहोस् भनेर सुरक्षा सतर्कता अपनाइएको प्रमुख संरक्षण अधिकृत श्रेष्ठले बताउनु भयो। खर कटान सङ्कलन अवधिभर निकुञ्ज क्षेत्रभित्र सम्पूर्ण पर्यटकीय गतिविधि बन्द गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इथियोपियामा पछिल्लो केही दिन भएका सशस्त्र समूहको झडपमा परि मृत्यु भएकाहरूको संख्या 207 पुगेको छ। देशको पश्चिमी क्षेत्रमा पर्ने गुमुज राज्यको केकोजी गाउँमा सशस्त्र समूह पछि गाउँलेहरू सुतिराखेको अवस्थामा घर तथा टहरामा आगो लगाएको र केहीलाई गोली हानी हत्या गरिएको थियो। त्यही घटनामा परि मृत्यु हुनेको संख्या वृद्धि हुँदै गएर 207 पुगेको अधिकारीहरूले जनाएका छन्। मृत्यु भएका मध्ये 133 वयस्क उमेरका पुरुष रहेका छन् भने 35 जना वयस्क महिला रहेका
रहेका छन्। त्यसैगरी 20 जना ज्येष्ठ नागरिक र 17 जना बालबालिका रहेका छन्। 1 जना 8 महिने शिशु रहेको अधिकारीहरूले जनाएका छन्। मानव अधिकारवादी समूहले इथियोपियामा पछिल्ला केही समय यता मानव अधिकार संरक्षणको अवस्था निकै कमजोर बनेको र यसले नागरिक आक्रान्त बनेको बताएको छ। द्वन्द्वका बीचमा इथियोपियामा आगामी जुन महिनामा गर्ने गरी संसदीय निर्वाचनको घोषणा गरिएको छ। निर्वाचन आयोगले अर्को वर्षको जुन 5 तारिकका दिन निर्वाचन गर्ने गरी निर्वाचनको मिति घोषणा गरेको हो। अब आर्थिक समाचार। रुकुम पश्चिमको जिल्ला ट्राफिक प्रहरी कार्यालयले 4 महिनाको अवधिमा 6 लाख बढी राजस्व सङ्कलन गरेको छ। गएको असोज महिनादेखि पुसको पहिलो सातासम्म 676 सवारी चालकलाई गरिएको कारबाहीबाट 6,43,000 राजस्व सङ्कलन गरिएको हो। ट्राफिक कार्यालयका प्रमुख लक्ष्मण विकले ट्राफिक नियम उल्लङ्घन गरेर सञ्चालनमा रहेका र सवारी चालक अनुमति पत्र नभएका धेरैजसो सवारी साधन कारबाहीमा परेको बताउनुभयो। त्यस्तै 4 महिनाको अवधिमा 12 वटा सवारी दुर्घटना भएका छन्। सवारी दुर्घटनामा परि 6 जनाको मृत्यु भएको र 6 जना घाइते भएको ट्राफिक प्रहरीले बताएको छ। जिल्लामा ट्राफिक प्रहरीले हाल 5 वटा अस्थायी ट्राफिक प्रहरी पोस्ट स्थापना गरेकाले जिल्लाका मुख्य नाका र ग्रामीण सडकमा समेत सवारी चेक जाँचमा कडाई गरिएकाले राजस्व बढेको बताएको छ। ट्राफिक कार्यालयका अनुसार जिल्लामा सवारी दुर्घटना न्यूनीकरण रोक्नका लागि ट्राफिक नियम सम्बन्धी सचेतनामूलक कार्यक्रमलाई समेत निरन्तरता दिइएको जनाइएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता आजदेखि सुरु भएको छ। दाङको देउखुरीमा सुरु प्रतियोगितामा 7 प्रादेशिक टोलीसँगै विभागीय टोलीको समेत सहभागिता रहेको छ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह ए मा एपीएफ, प्रदेश 2 कर्णाली र लुम्बिनी प्रदेश रहेका छन्। समूह बी मा सुदूरपश्चिम, बागमती, गण्डकी र प्रदेश 1 रहेका छन्। प्रतियोगिताको विजेताले 5 लाख तथा उपविजेताले 2 लाख पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिता अन्तर्गत आज सम्पन्न खेलमा पहिलो खेलमा लुम्बिनीले प्रदेश 2 लाई 9 विकेटले हराएको छ। प्रदेश 2 ले दिएको 78 रनको सामान्य लक्ष्य लुम्बिनीले 16 ओभर 1 बलमा मात्रै 1 विकेट गुमाएर भेटाएको थियो। यस्तै दोस्रो खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले कर्णाली प्रदेशलाई 204 रनले पराजित गरेको छ। एपीएफले दिएको 236 रनको विशाल लक्ष्य पछ्याउँदै कर्णालीले 14 ओभर 1 बलमा अल आउट हुँदै जम्मा 31 रन मात्र बनाएको थियो। कर्णालीका लागि कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। अब मौसम। देशभर पश्चिमी वायुको सामान्य प्रभावका कारण तराई र पहाडी भूभागका केही स्थानमा बिहानी पख हुस्सु र कुहिरो लागेको छ। आज राति लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम आंशिक बदली रहने जनाइएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना भाइरसको संक्रमण र मृत्यु दर क्रमशः ओह्रालो लाग्दै आज 500 जनामा कोरोना संक्रमण पुष्टि, थप 3 जनाको मृत्यु। कोरोनाका कारण कक्षा 12 को परीक्षा दिन छुटेका विद्यार्थीले फेरि परीक्षा दिन पाउने गरी तालिका सार्वजनिक, पुस 16 गतेदेखि परीक्षा सञ्चालन हुने। पाल्पाको रैनादेवी छहरामा निर्माणाधीन खानेपानी आयोजना अझै सम्पन्न भएन, 50 घर परिवारमा खानेपानीको समस्या कायमै। इथियोपियाको एक गाउँमा सशस्त्र समूहको निरन्तर आक्रमण, मृत्यु हुनेको संख्या 200 नाग्यो, मानवाधिकारको अवस्था कमजोर रहेको निष्कर्ष। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता दाङमा सुरु, आजका खेलमा लुम्बिनी र एपीएफ क्लब विजयी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।